हेलो ए नमस्ते, म प्रज्वल। र आज भने म आइपिओ भर्दा वा आइपिओ रिजल्ट जाँच गर्दाखेरि ध्यान दिनुपर्ने मुख्य 10 कुराहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि हामीले आइपिओ भर्दा के कुरामा ध्यान दिनुपर्ने हुन्छ जसले गर्दा हाम्रो आइपिओ पर्ने सम्भावना अधिक रहोस्, र हामीले त्यस्ता के कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ जब आइपिओको रिजल्ट आइसकेपछि, ताकि हाम्रो आइडी ह्याक नहोस्। किनभने अहिले अब यो प्राइमेरी यही विषयमा कन्सर्न रहिरहेको छ कि कसरी चाहिँ हाम्रो आइडीलाई चाहिँ सुरक्षित राख्न सकिन्छ र हाम्रो आइडी चाहिँ ह्याक कसरी हुनबाट चाहिँ जोगाउन सकिन्छ भन्ने विषयमा रहेर म कुरा गर्नेछु। सो यदि तपाईँहरूलाई यो कुराहरू पहिलेदेखि नै थाहा छ भने तपाईँले यो भिडियोलाई स्किप गर्न सक्नुहुनेछ। यदि थाहा छैन र जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोला, किनभने मैले सम्पूर्ण कुरा बुझाएपछि मात्र तपाईँहरूले सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ, ताकि यो कुरा गर्नु हुने रहन्छ र यो कुरा गरिएको छ भने पनि त्यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा रहेर म के कुरा गर्नेछु। सो अगाडि बढ्दाखेरि आइपिओ भर्दा ध्यान दिनुपर्ने 10 प्रमुख कुराहरूमध्ये म के भन्छु भने, पहिलो नम्बरमा आइपिओ भरेपछि पैसा भेरिफाइड नभएसम्म जाँच गर्ने। हामी के हुन्छ भने, पहिलो चाहिँ हामीले आइपिओ त भर्छौँ र आइपिओ भरिसकेपछि के हुन्छ भने, त्यतिखेर हाम्रो ब्यालेन्स छ कि छैन भन्ने कुरा ठ्याक्क अब हामी कन्फ्युजिङ पनि हुनसक्छौँ। त्यसपछि के गर्ने भने, त्यतिखेर चाहिँ तपाईँको आइपिओ भरिसकेपछि त्यसले भेरिफाइड सक्सेसफुल्ली त भन्छ, तर त्यो भेरिफाई भएको छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नुपर्छ। र भेरिफाई के गर्छ भने, ब्याङ्कले गर्ने गर्दछ। जबसम्म ब्याङ्कले भेरिफाई गरेको हुँदैन, तपाईँहरूले फेरि खोलेर हेरेको हेरी गर्नुपर्ने हुन्छ। र तपाईँहरूले भेरिफाई गराएपछि मात्र के गर्नु भने, तपाईँहरू चाहिँ त्यसबाट चाहिँ ढुक्क हुन सक्नुहुनेछ। यदि भेरिफाई नहुँदै तपाईँहरूले चाहिँ क्लोज गर्नुभयो र त्यसपछि तपाईँले इग्नोर गर्नुभयो भने, तपाईँहरूको त्यतिखेर के हुनसक्छ भने, अब ब्याङ्कमा पैसा नहुन पनि सक्छ, या चाहिँ जति हुनुपर्ने त्यति नहुन पनि सक्छ, जसले गर्दा के हुन्छ भने त्यो एकाउन्ट भेरिफाई हुँदैन। तपाईँले भर्न त भर्नुहुन्छ तर भेरिफाई नभएको हुनसक्छ। त्यस्तो कन्डिसनमा तपाईँहरूको आइपिओ रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। मैले पनि एकचोटि यो घटना घटित भइसकेको छ, किनभने त्यतिखेर मसँग सबै कुरा थियो, पैसा पनि फुलफिल्दै थियो, तर चाहिँ त्यो भेरिफाई भएको थिइनँ लास्टमा गएर, जसले गर्दा चाहिँ मैले त्यो आइपिओबाट वञ्चित हुनु परेको थियो। त्यही भएर तपाईँहरूले आइपिओ भरेपछि आफ्नो भेरिफाई नहुन्जेलसम्म त्यसलाई चाहिँ खोलेर चेक गरिराख्नुपर्ने हुन्छ। त्यही भएर आइपिओ भरेपछि भेरिफाई नभएसम्म जाँच गर्ने बानी बसाल्नु होला। र त्यस्तै दोस्रो नम्बरमा रहेको छ, कुनै पनि आइपिओ भर्न नछुटाउनु होला। र हाम्रो धेरै जस्तो के हुन्छ भने, लगानीकर्ताहरूको मनमा यदि सानसानो कम्पनीहरूको आइपिओ आएको छ, जसको चाहिँ आइपिओको किताको सङ्ख्या धेरै थोरै छ, जस्तो अलि राम्रो राम्रो महिला लघुवित्त, अब त्यस्तै अलि राम्रो राम्रो लघुवित्तको कम्पनी अनि ठुल्ठुलो अलि चलेको कम्पनीहरूको छ भने, त्यसको आइपिओ हामीले पर्दैन क्यारे भनेर छुटाउँछौँ। त्यस्तो नगर्नु होला, किनभने सबै किताहरू चाहिँ तपाईँले आइपिओ भर्नुहोला। जुनसुकै कम्पनी हो, चाहे त्यो जस्तो डिग्रेडको कम्पनी आए पनि के गर्नु भने, आइपिओ भर्नुहोला। किनभने आइपिओ भर्दैमा तपाईँहरूको ठुलो घाटा केही पनि हुने छैन। यदि तपाईँले छोड्नुभयो भने पनि फेरि के हुन्छ भने, अर्कोलाई चाहिँ त्यो आइपिओ बाँड्ने सम्भावना बढी हुन्छ। त्यही भएर तपाईँले सबै कुरा चाहिँ आइपिओ भर्दा हुन्छ। जस्तो सुकै कम्पनीको आइपिओ निष्कासन गर्दै गर्दा पनि तपाईँले आइपिओ भर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँहरूले कुनै पनि आइपिओ नछुटाइकन भर्ने चाहिँ बानी बसाल्नु होला। र त्यसपछि आउँछ तेस्रो नम्बरमा रहेको छ, सकेसम्म सबै परिवारको डिमेट एकाउन्टबाट आइपिओ भर्ने गर्नुहोस्। यदि छैन भने पनि बनाउनुहोस्। म सधैँ तपाईँहरूलाई के भन्छु भने, अब डिमेट एकाउन्ट तपाईँहरूको परिवारहरूको छैन भने तपाईँहरूले बनाउँदा हुन्छ। यदि सानो बच्चा छ भने त्यसको जन्मदर्ताको आधारमा चाहिँ बन्ने गर्दछ। तपाईँहरूले डिमेट एकाउन्ट बनाउने बानी बसाल्नुहोस् र बनाउनुहोस् पनि, यदि छैन भने पनि। किनभने अब संसारै गलत छ, सबैले चाहिँ त्यही गर्छ भने आफू पनि त्यही अनुसारको चल्नुपर्छ। यदि आफूभन्दा त्योभन्दा फरक रूपमा गयो, म त यस्तो गर्दिनँ यस्तो गरेन भने, भनेपछि के हुन्छ भने तपाईँको भागको हिस्सा पनि अरूले खोसेर लैदिने गर्छन्। त्यही भएर आफ्नो परिवारको सबैले बनाउनुहोस्, किनभने यो कानुनी रूपमा पाएको अधिकार हो। त्यही भएर तपाईँहरूले सबै परिवारको चाहिँ डिमेट एकाउन्ट बनाउनुहोस् र त्यही डिमेट एकाउन्टबाट पनि तपाईँहरूले के गर्नुहोस्, फर्म फिलअप गर्नुहोस्, जसले गर्दा तपाईँहरूको पर्ने चान्स चाहिँ, यदि एउटा मात्रै छ भने, पाँचजनाको बनाउनुहुन्छ भने 5 गुणा बढेर जान्छ, 10 जनाको बनाउनुहुन्छ भने 10 गुणा बढेर जान्छ। जोसुकै छ, आफ्नो हजुरबा हजुरआमा बच्चा नाबालक जसको छ, सबको चाहिँ डिमेट एकाउन्ट बनाउनुहोस्। यो मेरो चाहिँ रिक्वेस्ट हो, किनभने सबैले त्यही नै गर्छन्, हामीले पनि त्यही नै गर्नुपर्छ, किनभने यो कानुन रूपमा पनि यही अधिकार दिएको छ। त्यही भएर सबैले यो गर्दा हुन्छ, यसमा चाहिँ केही सङ्कोच नमानिकन सबैले चाहिँ त्यही गर्नुहोस्, बनाउनुहोस्। र त्यस्तै चारौँ नम्बरमा रहेको छ, 2 डिमेट एकाउन्टबाट आवेदन नदिने। यदि धेरै जस्तोको के हुन्छ भने, 2 डिमेट एकाउन्ट पनि खोलेको देखिन्छ, त्यस्तो अवस्था छ भने तपाईँहरूलाई जुन मनपर्छ, जुन चाहिँ ब्याङ्कको डिमेट एकाउन्ट चाहिँ डिमेट लिनुभएको छ, जुन ब्याङ्कको सर्भिस राम्रो छ, त्यो ब्याङ्कको चाहिँ डिमेट एकाउन्ट चाहिँ कन्टिन्यू गर्नु र अर्को ब्याङ्कको गएर के गर्नु, इमिडिएटली गएर बन्द गरिदिनुहोस्।
जसले गर्दा के हुन्छ भने तपाईँको हामीले यहाँबाट चाहिँ दुईवटा डिमेट एकाउन्ट बनाएपछि हाम्रो नागरिकता एट्याच गरेको हुन्छ यो चाहिँ डिमेट एकाउन्ट खोल्दाखेरि, र नागरिकता अनुसारको एट्याच गर्दै गर्दा भोलि गएर माथि गएर तपाईँको चाहिँ अलिकति तलमाथि पर्यो र दुइटै चाहिँ अलिकति फ्रड जस्तो लाग्यो भने त्यति बेला डिमेट एकाउन्ट चाहिँ सम्भावना आइपिओ पर्ने नपर्ने सम्भावना बढी हुन्छ। र यदि तपाईँहरूसँग डिमेट दुइटै एकाउन्ट छ भने कहिले काहीँ कन्फ्युजिङ हुने गर्दछ, एउटा डिमेट भरे फेरि अर्कोबाट पनि गऱ्यो, त्यस्तो हुनाले डिमेट हाम्रो आइपिओ भरेको चाहिँ रद्द हुने सम्भावना प्रबल हुन जान्छ। त्यस्तो अवस्थामा यदि तपाईँहरूको दुईवटा डिमेट एकाउन्ट छ भने एउटा ब्याङ्कको डिमेट एकाउन्ट चाहिँ बन्द गर्नुहोस् र एउटा ब्याङ्कको चाहिँ कन्टिन्यू गर्नुहोस्। र त्यस्तै पाँचौँ नम्बरमा रहेको छ, अफलाइन भन्दा अनलाइन मेरो सेयरबाट सेयर भर्ने गर्नुहोस्। किनभने अफलाइन भर्दा के हुन्छ भने आजकल अब 30 लाखभन्दा बढी चाहिँ युजर भइसकेको छन्, जसले गर्दा के हुन्छ भने सबै चाहिँ अफलाइनमा गएर भर्यो भने एउटा कर्मचारी ब्याङ्कको कर्मचारीलाई ओभरलोड पर्छ, र ओभरलोड पर्दै गर्दा के हुन्छ भने सबैको उसले चाहिँ फर्म फिलअप गर्न नभ्याएको हुन सक्छ, किनभने सबैको चाहिँ उसले एकवटा पेजहरूको के गर्नुपर्छ, उसले अनलाइनमा दरखास्त दिनुपर्ने हुन्छ, तर त्यो दिँदै गर्दा कुनै तपाईँहरूको पेज छुट्न पनि सक्छ या चाहिँ तलमाथि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले मेरो सेयरबाट अनलाइन गर्नुहोस्। अनलाइन गर्दै गर्दा के हुन्छ भने तपाईँहरूको एमाउन्ट ब्लक छ कि छैन, ब्लक भेरिफाई भएको छ कि छैन, सबै कुरा हेर्ने सम्भावना बढी हुन्छ। अनलाइन गर्नुहोस् किनभने अनलाइन भनेको रातिको 12 बजे उठेर गर्दा पनि हुन्छ, जहिले गर्दा पनि हुन्छ, जस्तो सुकेको कन्डिसनमा गर्दा पनि हुन्छ। त्यही भएर अनलाइन लिने बानी बसाल्नुहोस्, अफलाइनलाई छोड्नुहोस्। अफलाइन भर्दै गर्दा के हुन्छ भने सधैँभरि चाहिँ कहिलेकाहीँ तपाईँहरूको पेज पनि छुट्न सक्ने हुने सक्नेछ, र तपाईँहरू सधैँभरि त्यो ठाउँमा धाउन भ्याउनु भएन भने पनि या चाहिँ त्यही ब्याङ्कमा चाहिँ गएर फर्म फिलअप गर्नु भएन पाउनु भएन भने त्यस्तो अवस्थामा तपाईँहरूको छुट्ने सम्भावना बढी हुन्छ। त्यही भएर अफलाइन होइन अनलाइनबाट चाहिँ मेरो सेयरबाट दरखास्त दिने गर्ने प्रयास गर्नुहोस्। यदि आउँदैन भने पनि सिक्ने गर्नुहोस्, जसले गर्दा तपाईँहरूको दरखास्त दिन चाहिँ सधैँ अनलाइन नै प्रिफर गर्नुहोस्। र 6 नम्बरमा रहेको छ, आफ्नो डिमेट एकाउन्टको आइडी र पासवर्ड कसैलाई नदिने। मैले के भन्छु भने आफ्नो डिमेट एकाउन्टको आइडी र पासवर्ड कसैलाई नदिनुहोस्। अब तपाईँहरूको मनमा लाग्न सक्छ कसले माग्छ र मलाई डिमेट एकाउन्ट भन्दाखेरि माग्छन्, कानुनी रूपमा माग्छन्। यदि मैले पनि यो केस भोगेको छु, कस्तो हुन्छ भने यदि तपाईँहरूको कुनै एउटा सेयर पऱ्यो र तपाईँले त्यो सेयर बेच्नुभयो भने के हुन्छ भने त्यो सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, र ट्रान्सफर गर्दै गर्दा के हुन्छ भने तपाईँको यो डिमेट एकाउन्ट चाहिँ के गर्छन् भने विभिन्न जति पनि ब्रोकरहरू हुन्छन् उनीहरूले के भन्छन् भने यो ट्रान्सफर गर्नुको लागि तपाईँको युजर र पासवर्ड दिनुहोस् न हामीलाई भन्छन्। अब उनीहरूले राम्रै सोचले पनि राखेको हुनसक्छन्, वाट एभर जेसुकै होस् त्यो तिनीहरूको कुरा हो, तर तपाईँले आफ्नो युजर आइडी र पासवर्ड चाहिँ कदाचित कसैलाई नदिनुहोस्। जति टेक्नोलोजीमा जति चाहिँ सुविधा हुन्छ त्यति नै हानिकारक पनि हुन्छ, यसको धेरै ड्रब्याकहरू पनि हुन्छन्। त्यही भएर कहिले पनि नदिनुहोस्। अझ स्पेसल भन्यो भने तपाईँको सेयर बेचिसकेपछि तपाईँको ट्रेन ट्रान्सफर गर्नुपर्ने हुन्छ, सेयर ट्रान्सफर गर्न सबैले नजानेको पनि हुन सक्नुहुनेछ। त्यस्तो अवस्थामा पनि तपाईँले डिमेट एकाउन्ट कसैले माग्छ र दिनुहोस् म यसबाट ट्रान्सफर गर्छ भन्छ भने त्यस्तो अवस्थामा कसैले पनि नदिनुहोस्, बरु सिक्नुहोस् आफैले। यदि सक्नुहुन्न भने आफ्नै परिवारको कोही चिने जानेको छ भने त्यस्तो अवस्थामा ट्रान्सफर गर्नुहोस्। अहिले पो तपाईँको 10 किता छ, भोलि गएर तपाईँले 400-500 किता किन्दै जानुभयो भने जो व्यक्तिलाई तपाईँले एकचोटि युजर नेम र पासवर्ड दिनुभएको छ उसले त सधैँभरि याद भइरहेको हुन्छ। त्यस्तो अवस्थामा के हुनसक्छ भने उसले चाहिँ त्यति बेला मिसयुज गर्न सक्छ, र त्यतिखेर मिसयुज गरिसकेपछि अब टेक्नोलोजी हो, टेक्नोलोजीबाट सबै कुरा चाहिँ ट्रेस गर्न पनि गाह्रो हुनेछ। त्यही भएर तपाईँले कसैलाई पनि युजर नेम र पासवर्ड चाहिँ नदिनुहोस्। र 7 नम्बरमा रहेको छ, डिमेट एकाउन्ट खोल्दा आफ्नै इमेल आइडीको प्रयोग गर्नुहोस्। मैले धेरै जस्तो ब्याङ्कहरूमा देख्छु जति पनि अब अलिकति अशिक्षित अलिकति कम पढे लेखेको अब हजुरबा हजुरआमा या चाहिँ भाइ बहिनीहरू हुन्छ उनीहरूको डिमेट एकाउन्ट चाहिँ नहुने अवस्था हुन्छ, र त्यस्तो अवस्थामा के गर्नु भने आफ्नो इमेल आइडी छैन भने पनि पहिले आफ्नो इमेल आइडी बनाउनु, र एउटा इमेल आइडी बनाइसकेपछि त्यसको युजर नेम र पासवर्ड सम्झिने प्रयास गर्नु। सम्झिन सक्नुहुन्न भने एउटा कापीको पन्नामा लेखेर पनि राख्नुहोस्, ताकि के हुन्छ भने जस्तो कुनै ब्याङ्कले चाहिँ डिमेट एकाउन्ट खोल्दै गर्दा तपाईँको नभएर उसले आफ्नो डिमेट एकाउन्ट हालेर चाहिँ लगइन गरिदियो भने त्यो बेला उसँग सबै डिटेल हुन्छ, भोलि गएर तपाईँको त्यो युजर नेम र पासवर्ड चेन्ज गरिदिएर उसले के गर्नसक्छ त्यो तपाईँको बेचेर मिसयुज गर्न पनि सक्छ। किनभने सधैँभरि मान्छे सही हुन्छ भन्ने पनि सकिँदैन, सधैँभरि गलत हुन्छ भन्ने पनि सकिँदैन, तर आफ्नो सुरक्षित आफै गर्नुपर्छ। त्यही भएर डिमेट एकाउन्ट खोल्दाखेरि इमेल आइडी चाहिँ आफ्नै प्रयोग गर्ने बानी बसाउनुहोस्, र छैन भने पनि यदि बनाउने प्रयास गर्नुहोस्, किनभने अहिले सहजै भन्छ, ठुलो कुरो होइन इमेल आइडी बनाउन, तर पनि के हुन्छ भने धेरै जस्तोको इमेल आइडी नहुने गर्दछ। यदि छैन भने पनि बनाउनुहोस् र त्यो इमेल आइडीको युजर नेम र पासवर्ड चाहिँ सधैँ सम्झिन सक्नुहुन्छ भने सम्झिनु, सम्झाउनु सक्नुहुन्न भने कतै कापीको पन्ना भए पनि लेखेर राख्नुहोस्। र त्यस्तै 8 नम्बरमा रहेको छ, सधैँ 10 कितालाई आधार नमान्ने। के हुन्छ भने धेरै जस्तो कन्डिसनमा सधैँ 10 कितामा हाल्छु, ठिकै छ 10 किता नगर्नुहोस्। यदि कम्पनीको ठुलो भोल्युममा चाहिँ आइपिओ निष्कासन गरेको छ भने पनि 10 किता नगर्नुहोस्। त्यति बेला चाहिँ के हुन्छ भने हामीले मैले देख्छु देख्न सकिन्छ कि जति पनि सङ्ख्या छ अहिले
मान्छेको संख्या बढेको हो, भोल्युम चाहिँ सधैँभरि 10 कि तान मान्छेले धेरै जस्तो हाल्ने गर्छन्, त्यस्तो अवस्थामा अब ठुलो भोल्युममा निकालेको छ भने त्यतिखेर तपाईँहरूले 50 किता त्योभन्दा पनि माथि त्यस्तो एउटा चाहिँ रेसियो मिलाएर कति किता निस्का गरेको छ। जस्तो उदाहरणको लागि अब नेफ्राली निकाल्दै गर्दाखेरि 10 किता हाल्नेहरूलाई त ठुलो घाटा लागेको थियो, र अलि धेरै हाल्नेलाई चाहिँ के भएको थियो भने त्यही 10 किताबबाट बचेको जति सबलाई 50 किताब छुट्याएकै थियो, त्यही पनि अब 10 किताब हाल्नेलाई घाटा लागेको थियो। अब त्यस्तो अवस्थामा के हुन्छ, त्यो घाटा लागेको व्यक्तिको आइपिओ के हुन्छ, अरूलाई चाहिँ बाँडफाँड गरिन्छ। त्यही भएर सधैँभरि चाहिँ त्यो एउटा क्यालकुलेसन गरेर चाहिँ एउटा सधैँ बुझेर चाहिँ तपाईँहरूले आइपिओको दरखास्त दिनुलाई कुराहरू चाहिँ ध्यान दिनुहोला। र त्यस्तै छ, 9 नम्बरमा रहेको छ, खातामा ब्यालेन्स सधैँ भएको आइपिओ रकमभन्दा धेरै राख्ने गर्नुहोस्। यो के हो भने सपोज तपाईँको खातामा 5,000 रुपियाँ छ, तपाईँले 5,000 50 किताब बराबरको आइपिओ भर्नुभयो, तर के छ भने तपाईँले टुप्पुक्क यता 5,000 बराबरको यता पनि खातामा भएको पैसा बराबर राख्नुभयो भने के हुन्छ भने त्यस्तो अवस्थामा ब्याङ्कले विभिन्न चार्जहरू काटेको हुन्छ, कहिले एटिएमको चार्ज काटेको हुन्छ, कहिले एबिएसमा चार्ज काटेको हुन्छ, 5-10 गर्दाखेरि त्यस्तो चार्ज काट्दा के हुन्छ भने सपोज 5,000 किताब भर्नुभयो तर त्यहाँ चाहिँ 4,999 रुपियाँ मात्र भइदियो भने त्यस्तो अवस्थामा पनि तपाईँको रद्द हुने सम्भावना बढी हुन्छ। त्यही भएर जहिले पनि पैसा राख्दाखेरि ब्याङ्कमा र आफूले दरखास्त दिएको पैसाभन्दा केही बढी पैसा चाहिँ राख्नु, सपोज 1,000 रुपियाँ राख बराबरको 10 किताब भर्नुहुन्छ भने त्यस्तो अवस्थामा 1,200-1,300सम्म चाहिँ राख्दा हुन्छ। त्यति बेला चाहिँ विभिन्न चार्जहरू काटिहाल्यो भने पनि त्यो तपाईँको के हुन्छ आइपिओ चाहिँ भेरिफाइड नहुन्जेलसम्म तपाईँहरूको सुरक्षित हुने सम्भावना बढी हुन्छ। त्यही भएर चाहिँ ब्यालेन्स भन्दा पनि बढी चाहिँ राख्ने प्रयास गर्नुहोला। त्यस्तै 10 नम्बरमा रहेको छ, सबै ठाउँबाट आइपिओको रिजल्ट जाँच नगर्नु हो। यो चाहिँ एउटा प्राइमरी मुख्य कारण रहेको छ। के हो भने अहिले जति पनि अहिले त अब नेप्सेले चाहिँ यो बन्द गरेको छ सबै ठाउँबाट, पहिले के हुन्थ्यो भने अब पहिले हुनेहरूले या चाहिँ अहिले पनि धेरै जस्तोले के हुन्छ भने जब आइपिओको रिजल्ट आउँछ हामी फालेर विभिन्न जुनसुकै लिङ्कमा गएर चाहिँ तपाईँले चाहिँ यहाँबाट लिङ्क आइपिओ हेर्नु, यहाँबाट आइपिओ हेर्न सकिन्छ भने विभिन्न लिङ्कहरू आएको हुन्छ। त्यही भएर जताभावी त्यतिबाट चाहिँ आइपिओको रिजल्ट नहेर्नु, किन हुन्छ भने फिसिङ भन्छ, ह्याकिङ गर्ने विभिन्न माध्यम हुन्छ। जस्तो के हुन्छ भने ठ्याक्क जस्तो मेरो सेयरको छ त्यस्तै चाहिँ उनीहरूले एउटा जाल बनाएर राखेको हुन्छन्। त्यहाँ तपाईँले युजर नेम र पासवर्ड हान्ने बित्तिकै के हुन्छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ सिधै त्यो सम्बन्धित ह्याकरहरूलाई जान्छ र त्यो ह्याकरहरूले किन्न सक्छन् तपाईँको, त्यहाँबाट बेचेर पनि मिसयुज गर्न सक्छन्। त्यस्तो अवस्थामा के हुनु भने तपाईँले सम्बन्धित ठाउँबाट मात्रै हेर्नुहोस्, अझ के भन्छु भने स्पेसल्ली तपाईँले मेरो सेयरबाटै हेर्नुहोस्, किनभने मेरो सेयरबाट हेर्दाखेरि सुरक्षित हुन्छ हो, भले त्यसको चाहिँ अलिकति ढिलो भए पनि तपाईँले त्यहाँबाट हेर्दा चाहिँ सुरक्षित हुनेछ। त्यही भएर जुनसुकै ठाउँबाट चाहिँ आफ्नो युजर पासपोर्ट त्यहाँ चाहिँ टाइप नगर्नुहोस् ताकि त्यहाँमा जाल भएर बसेको हुन्छ, हेर्दा त्यस्तै देखिन्छ तर त्यो के हुन्छ त्यसले भित्रभित्र तपाईँको आइपिओको त्यो लिङ्कहरू चाहिँ तपाईँको युजर र पासपोर्ट चाहिँ चोरेर लगेको हुन्छ र भोलि गर्दा तपाईँको त्यसबाट चाहिँ सहजै बिक्न पनि सक्छ। त्यही भएर तपाईँले के गर्नु भने आफ्नो जहिले सुकै हेर्दाखेरि आधिकारिक ठाउँबाट हेर्नु, जुनसुकै ठाउँबाट पनि चाहिँ आइपिओको रिजल्ट हेर्ने चक्करमा आफ्नो सबै युजर र पासवर्ड नदिनु होला, अलिकति सुरक्षित हुनुहोस्, सचेत हुनुहोस् र धेरै कुराहरू सिक्ने प्रयास गर्नुहोस्। सो यही नै थियो आजको प्रमुख भिडियोहरू र कुराहरू, र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छोड्न सक्नुहुनेछ, र साथै आइपिओ अन्य कुराहरू ध्यान दिनु मैले छुटाएको कुरो बुदाहरू छ भने तपाईँहरूले तल चाहिँ कमेन्टमा छोड्न सक्नुहुनेछ मैले कुन कुन कुरा छुटाएँ, अझ यो कुरा समावेश पनि हुनुपर्ने थियो भन्ने छ भने त्यस्तो लाग्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। सो ह्याभ अ गुड डे, बाई बाई।